हेलो एभ्रिवान, के छ? सब ठिकठाक छ? ओके, सब ठिकठाक छ भने आज हामी के पढ्छौँ? मोड पढ्छौँ। र यो मोड भनेको हामी सबैलाई थाहा छ सेन्ट्रल टेन्डेन्सीको पार्ट हो। भनेको स्ट्याटिस्टिक्समा च्याप्टर छ सेन्ट्रल टेन्डेन्सी, र सेन्ट्रल टेन्डेन्सीमा हामीले मोड पढ्छौँ। हुनु त अरू पनि च्याप्टर अरू पनि छ, जस्तै मिन, मिडियन। प्रायःजसो हाम्रो नाममा के आउँछ? प्रायःजसो हामी सुन्ने नाम के हो त? मिन, मिडियन, मोडको कुरो गर्छौँ। हो, त्यही मध्येको के पढ्छौँ हामी? आज मोड पढ्छौँ। र मोडमा पनि यो कन्टिन्युअस सिरिज, डिस्क्रिट सिरिज र इन्डिभिजुअल सिरिज, जसरी मिनमा, मिडियनमा तीनटा सिरिजहरू हुन्छ, मोडमा पनि हामी के गर्छौँ? तीनटा सिरिजको मोड पढ्छौँ। तर स्पेसली सबैभन्दा अलिकति भनौँ डिफिकल्टको हिसाबले भनौँ, अथवा इम्पोर्टेन्सको हिसाबले भनौँ, अथवा क्वेसन्स प्याटर्नको हिसाबले हेरौँ, सबैभन्दा बढी क्वेसन्सहरू कहाँबाट सोधिराखेको छ भने कन्टिन्युअस सिरिजबाट। र कन्टिन्युअस सिरिज नै सबैभन्दा इम्पोर्टेन्ट हो सेन्ट्रल टेन्डेन्सीको। ओके, अब यो होइन कि अब इन्डिभिजुअल र डिस्क्रिट इम्पोर्टेन्ट नै छैन भन्ने कुरो छैन, सबै इम्पोर्टेन्ट छ, इक्वली इम्पोर्टेन्ट छ। ओके, ल सुनौँ, आज हामी कन्टिन्युअस सिरिजको मोड पढ्छौँ। र अब एउटा कुरो के लाग्यो होला भने कतिपय अब स्टुडेन्टलाई के थाहा छ भने यो कसको सिलेबसको लागि हो? मैले के भन्छु भने यदि तपाईँ एमबिएस, एमपिए अथवा मास्टर्सको जुनसुकै सब्जेक्टमा हुनुहुन्छ, अथवा ब्याचलरको बिबिएसको हुनुहुन्छ, अथवा अरू सब्जेक्टको साइन्सको हुनुहुन्छ, अथवा म्यानेजमेन्टको हुनुहुन्छ, अथवा इन्जिनियरिङको हुनुहुन्छ, अथवा तपाईँ लोकसेवाको हुनुहुन्छ, अथवा ब्याङ्किङ सेवातिरको हुनुहुन्छ, जहाँको पनि तपाईँको सिलेबसमा यदि मोड छ भने यो लेक्चरबाट तपाईँलाई सबै कम्प्लिट हुन्छ। कन्टिन्युअस सिरिज सम्बन्धी रिलेटेड मोड प्रब्लम कतै पनि तपाईँलाई अब के हुन्छ? डिफिकल्टी हुँदैन। सबै प्रब्लम म सल्भ गर्ने हिसाबले यो भिडियो बनाउँदैछु। ओके, त्यही भएर यो कुनै पार्टिकुलर यो होइन कि यसैको लागि हो भन्ने होइन। हुन्छ, कतिपय ठाउँको क्वेसन्सहरू एक्ज्याक्ट मिल्न जान्छ र कतिपय टर्मको क्वेसन्सहरू अलि बटारिएर हुन्छ, तर कन्टेन्ट भनेको सबैको लागि पुग्ने गरी मैले कन्टेन्ट दिएछु। इभन यो स्कुलको लागि पनि पुग्छ, अब युनिभर्सिटीको लागि पुग्छ, लोकसेवाको लागि पुग्छ, ब्याङ्किङ सेवाको लागि पुग्छ भने स्कुलको लागि नपुग्ने कुरै होइन। ओके, ल सुन्नु होला। अब यहाँ के त कन्टिन्युअस सिरिजको मोड पढ्छौँ। अब तपाईँलाई यहाँ डाटा देखाएको छु मैले। क्यालकुलेट द मोड फ्रम द डाटा। यहाँ एउटा डाटा दिएको छ, यो कन्टिन्युअस सिरिज हो भने थाहा भइसक्यो। होइन भने कन्टिन्युअस सिरिज कस्तो हुन्छ, के छ? यो भन्दा पहिलाको भिडियोमा मैले कन्टिन्युअस सिरिजको बारेमा इन्डिभिजुअल यस्तो हुन्छ, कन्टिन्युअस यस्तो हुन्छ, डिस्क्रिट यस्तो हुन्छ भन्ने कुरो गरिसकेको छु। ओके, ल सुन्नुहोस् यहाँ। अब यो कन्टिन्युअस सिरिज हो, यसरी बुझ्नुहोस्। यसरी आयो भने कन्टिन्युअस सिरिज हो, यसैको लागि हामी मोड पढ्छौँ र यसको पनि म सल्युसन गर्छु। र अर्को फ्रिक्वेन्सी, मिसिङ फ्रिक्वेन्सी भनेको मोड दिएको हुन्छ, फ्रिक्वेन्सी दिएको हुँदैन। दुईवटा फ्रिक्वेन्सी दिएको हुँदैन, अथवा एउटा फ्रिक्वेन्सी दिएको हुँदैन, मोड दिएको हुन्छ र त्यहाँबाट भनिदिन्छ फाइन्ड मिसिङ फ्रिक्वेन्सी भन्ने कुरो पनि गर्छ। त्यस्तो प्रब्लम पनि हामी गर्छौँ। अब कतिपयलाई यही समस्या के भइसक्यो होला, सर यो त कन्टिन्युअस सिरिज लिनुभयो, यो ठिक छ, यो त हामीले पढेकै कन्टिन्युअस सिरिज हो, यहाँ समस्या देखिएन। तर यहाँ के देखियो भने यसमा यो त कन्टिन्युअस सिरिज जस्तो देखिएन, किनभने यो ग्यापिङ छैन। यहाँ यो फ्रिक्वेन्सी छ, ठिक छ, फ्रिक्वेन्सी यहाँ पनि छ, फ्रिक्वेन्सी यहाँ पनि छ। यो नम्बर अफ स्टुडेन्टले के काम गर्यो? फ्रिक्वेन्सीको काम गर्यो। तर सर यो भेरिएट भ्यालु अथवा आइटम्स यो त क्लास इन्टरभलमा छैन, यो क्लास इन्टरभलमा छ। कसरी हामीलाई मूर्ख बनाउन सुरु गरिदिनु भयो सुरुमै? तपाईँले भन्नुहुन्छ कन्टिन्युअस सिरिजको मोड पढाउँदैछु, कन्टिन्युअस सिरिजको मोड पढाउँदैछु। यहाँ एउटा डाटा लिनुभएको छ कन्टिन्युअस, अर्को डिस्क्रिट लिनुभएको छ। हो, कतिपयलाई लाग्यो होला, तर बुझ्नेले बुझिसक्यो होला कि यो पनि कन्टिन्युअस सिरिज नै हो। किनभने अब तपाईँलाई यो इम्पोर्टेन्ट भएकोले मैले यहाँ राखेको। धेरै जसो क्वेसन्सहरूमा, धेरै जस्तो लेभलहरूमा यस्ता पनि क्वेसन्सहरू दिइराखेको छ र कतिपयले झुकिएर यसलाई के डिस्क्रिट बुझेर डिस्क्रिटको सल्युसन गरिदिनुहुन्छ। त्यसरी गर्ने होइन, यो कन्टिन्युअस हो। यहाँ हेर्नुहोस् न, यो बिलो छ, यो बिलोले अब यसलाई कन्टिन्युअस बनाइदियो। एकछिनपछि यसको कन्टिन्युअस बनाएर मैले सल्भ गर्छु, डोन्ट वरी, चिन्ता लिनु पर्यो। मैले जब यसलाई एक स्टेप तपाईँलाई टेबल देखायो भने तपाईँ बुझ्नुहुन्छ, ओहो यो त कन्टिन्युअस हो रहेछ भन्ने तपाईँ बुझिहाल्नुहुन्छ। ओके, त्यही कुरो नै मैले बुझाउँछु। यहाँ यो बिलो वर्ड नभइदियो भए, मार्क्स मात्रै भइदियो भए यो डिस्क्रिट हो, तर यो बिलोले गर्दाखेरि यहाँ भन्न खोजेको बिलो 10, बिलो 20, बिलो 30 यो गरेर अब यहाँ हामीले ग्रुप बनाउन सकिन्छ। यहाँ हामीले यो के दिएको छ? यो कन्टिन्युअस नै दिएको छ, ग्रुप डाटा नै दिएको छ, तर यहाँ एउटा हामीलाई झुक्क्याउनको लागि यसरी दिएको छ। यसलाई इभन हामी ग्रुपमै छ, तर हामीले यसरी चाहिँ
लगाइएको छ, यस्तो पनि हामी यसलाई बनाउँछ, त्यसको लागि म छुट्टै कुरा गर्छु। त्योभन्दा पहिला कन्टिन्युअस सिरिजको मोडको नोटेसन्स के हो? अब सबै मोडको नोटेसन त एउटै नै हुन्छ। अर्को फर्मुला के हो? फर्मुला के हुन्छ? फर्मुलामा कुन कुन टर्म आउँछ? कसरी मोडेल क्लास निकाल्ने? सबै कुरोहरू गर्छु, त्यसपछि यसको सल्युसन गराउँछु। पहिला यसको सल्युसन गरिसकेपछि यो डाटालाई मैले ग्रुपमा कन्भर्ट गर्ने बित्तिकै, तपाईले बुझ्ने गरी यो ग्रुपमा कन्भर्ट गर्ने बित्तिकै तपाईले यसको सल्युसन गरिहाल्नुहुन्छ। यसलाई म सिकाउँछु। पहिला फर्मुला, त्यसपछि यसको सल्युसन, त्यसपछि यसलाई मोडिफाई फर्म गर्छु। ओके, ल हेर्नुस् यहाँ, पहिला यसलाई मैले मेटेँ, अब त्यसपछि फर्मुला लेखेँ, त्यसपछि त्यसको सल्युसन गर्छु। ओके, ल हेर्नुस् यहाँ, अब यहाँ के देखियो भने मोडको नोटेसन्स के हो? मोडको नोटेसन भनेको हामीले मोडलाई केले डिनोट गर्छौँ? मोड इज डिनोटेड बाई यम 0, तल 0 लेखिन्छ। यम नट पनि पढ्ने चलन छ, अथवा खुट्टामा 0। जस्तै मेडियनलाई तपाईले यम डी हेर्नु भएको छ नि भिडियो, मेडियनको हो, जसरी यम डी लेख्छौँ त्यसै गरी यहाँ यम 0 मोड हो, मोडको नोटेसन हो। अब मोडले जेनरली के भन्छ भने मोड भनेको मोडेल क्लास भन्छ, के अरे मोडेल भ्यालु भन्छ। जस्तै एउटा डाटा दिएको छ हैन, अब भन्छ नि त मोडेल हाइट कति, मोडेल सुको साइज छ, मोडेल साइज कुन हो? बारम्बार त बडी रिपिटेसन, मोडको मिनिङ नै बडी, जुन रिपिटेसन, जुन भेरिएट भ्यालु बडी रिपिट भएको छ त्यही नै मोड हो, अरु केही पनि हैन। इन्डिभिजुअल र डिस्क्रिटमा निकाल्न केही पनि तपाईलाई अप्ठ्यारो छैन। ओके, तर यहाँ कन्टिन्युअस सिरिजको फर्मुलामा तर मिनिङ त उही नै हो नि। मोड भनेको त्यो डाटामा त्यो भेरिएट भ्यालु, त्यो अब्जर्भेसनमा दिएको सबैभन्दा बढी जुन नम्बर रिपिट हुन्छ त्यसैलाई नै हामी के भन्छ? मोड भन्छौँ, रिपिटेसन। मोडेल हाइट भन्छ हैन, मोडेल मार्क्स भन्छ, मोडेल सुको साइज भन्छ, यही नै कुरो हो, अरु केही पनि हैन है। त्यही भएर यो मोड पनि भन्छ, अथवा यसलाई मोडल पनि भन्छ, MODAL मोडल पनि भन्छ, मोड अथवा मोडेल पनि भन्छ। ओके, डोन्ट वरी, नाममा केही पनि छैन। ओके, ठिक छ। अब मोड इज डिनोटेड बाई दिस, अब कसको त कन्टिन्युअस सिरिजको पढ्दैछ भने कन्टिन्युअस सिरिजको फर्मुला हेर्नुस्। अब कन्टिन्युअस सिरिज यहाँ पनि मेडियन जस्तै दुईटा स्टेप छ। पहिला त हामीले के गर्नु पर्यो? स्टेप फर्स्टमा के गर्नु पर्यो? हामीले निकाल्नु पर्यो के? मोडल क्लास निकाल्नु पर्यो। के निकाल्नु पर्यो? मोडल क्लास। जसरी मेडियन क्लास निकालेका छौँ त्यसै गरी मोडल क्लास निकाल्छ भने पहिला के गर्छौँ? फाइन्ड मोडल क्लास निकाल्छौँ। के को हेल्पले? विथ हेल्प अफ मैक्सिमम फ्रिक्वेन्सी, विथ हेल्प अफ मैक्सिमम फ्रिक्वेन्सी अथवा ग्रेटर फ्रिक्वेन्सी भन्न पनि पाउनुहुन्छ। ग्रेटर फ्रिक्वेन्सी अथवा मैक्सिमम फ्रिक्वेन्सीको हेल्पले हामी के निकाल्छौँ? मोडेल क्लास निकाल्छौँ। फर्स्ट नम्बर कन्डिसनमा यो हो। यसको सल्युसन गरिरहेको छैन, पहिला तपाईलाई बेसिक मोडको बारेमा भनिरहेको छु, त्यसपछि यसको सल्युसन गराउँछु। डोन्ट वरी, नत्र भने सर सल्युसन गर्दाखेरि यो सबै थोक लेख्नुपर्छ कि हैन? यो लेख्नु पर्दैन, यो तपाईलाई बुझाउनको लागि यो मैले सबै लेखिरहेको छु। सल्युसन यसको गर्छु, डोन्ट वरी। अब स्टेप 2 मा यो फाइन्ड मोडल क्लास भयो, मोडल क्लास निकाल्छ। मोडल क्लास निकालिसकेपछि हामीले बल्ल फर्मुला युज गर्छौँ, बल्ल मेन फर्मुला आउँछ। अब स्टेप 2 मा मोडको फर्मुला के हो त? मोडको फर्मुला हो मोड इज इक्वल टु M0 इज इक्वल टु के हो त? यसलाई हामी लेख्ने कसरी त? यसलाई यहाँबाट लेखौँ, अलिकति एक दुईवटा नोटेसन्समा मलाई लेख्नु छ, त्यही भएर यसलाई कुरा गर्छु म। ओके, सुन्नुहोस् यहाँ, स्टेप 2 मा यही लेखेँ मैले, किनभने यता अट्दैन है। ल हेर्नुहोस्, मोड M0 इज इक्वल टु कति त? L प्लस F1 माइनस F0 2F1 माइनस F0 माइनस F2। कति बेला यो फर्मुला सम्झिन पनि गाह्रो हुन्छ। डोन्ट वरी, यो फर्मुला म बुझाउँछु, मजाले बुझाउँछु। L छुट्टै छ, प्लस छ, त्यसपछि यो छ है। यो माथि यस्तो मात्रै हो, यो माथि यसमा मात्रै छ, यसमा डिभाइड तलको छ। इन्टु कति त? H अथवा
आई, यच अथवा आई, यच युज गर्छौँ अथवा आई युज गर्छौँ। के युज गर्छौँ? यच अथवा आई। यच गर्नुहोस् अथवा आई गर्नुहोस्, केही फरक पर्दैन, एउटा नोटेसन्स मात्रै युज गर्नु। ल मैले यच नै युज गरेँ है। अब आईको मिनिङ पनि बोलेको छु, अरूमा मिडियनमा पनि बोल्ने गरेको छु, तपाईँको मिनमा पनि बोल्ने गरेको छु, सबैतिर बोलिरहेको छु, त्यही भएर यो पटक पटक बोल्नु पर्ला जस्तो लाग्दैन, तर पनि ठिकै छ हो। आई भने क्लास हाइट भयो, क्लास इन्टरभल भयो, यच भयो भने क्लास हाइट हो, त्यति मिनिङ हो, अरू केही पनि। यो इच एन्ड एभ्री टर्म मैले बुझाउँछु, सुन्नुहोस् यहाँ। अब यो भयो फर्मुला। अर्को कतिपयले यो फर्मुलालाई यसरी पढ्नु भएको छ होला, त्यसको बारेमा पनि बोल्छु, सुन्नुहोस् यहाँ। यो फर्मुलालाई कसैले यसरी यो नलेख्नु होला, यति मात्रै बुझ्नुहोस्, यति तपाईँलाई अरू आवश्यकता छैन। तर पनि बुकमा यल प्लस यहाँ के हुन्छ डेल्टा 1 प्लस डेल्टा 2 अनि इन्टु आई अथवा यच लेख्या हुन्छ, यसरी पनि लेख्या हुन्छ। यो डेल्टा 1 र डेल्टा 2 को फर्ममा पनि लेख्या हुन्छ र वेयर भनेर के लेखिदिएको हुन्छ, वेयर भनेर डेल्टा 1, यो नलेख्नु होला, यो डेल्टा 1 वाला फर्मुला नलेख्नु होला, तपाईँलाई कन्फ्युजन हुन्छ मात्रै। यसैले काम चल्छ, एउटै फर्मुलाले काम चल्छ, म सबै गराइदिन्छु, डोन्ट वरी। त्यही भएर यो कसरी मैले यो बुझाइरहेको छु है। यो डेल्टा 1 भनेको के गरिदिनुहुन्छ, डेल्टा 1 भनेको f1 माइनस f0 लेख्नुहुन्छ र डेल्टा 2 भनेको के लेख्नुहुन्छ f1 माइनस f2 लेखिदिनुहुन्छ। अब जब सबै भ्यालु राख्नुहुन्छ, आखिर हेर्नुहोस् त डेल्टा 1 को भ्यालु यही फर्मुलालाई मैले मोडिफाई गरेँ भने त के भयो त, यहाँ हेर्नुहोस् त, यो त यल छँदैछ, यहाँ कति त डेल्टा 1 भनेको यही हो, f1 माइनस f2 यही गरेको हो, सरी f1 माइनस f0 यही गरेको हो नि त। डेल्टा 1 भनेको f1 माइनस f0। अब डेल्टा 1 प्लस डेल्टा 2 को भ्यालु कति आउँछ हेर्नुहोस् त, डेल्टा 1 प्लस डेल्टा 2 को भ्यालु कति त f1 माइनस f0 माइनस f प्लस f1 अनि माइनस f2 यही हो नि त। यो प्लस f1 माइनस f0 प्लस डेल्टा 2 भनेको f1 माइनस f2। अब हेर्नुहोस् त f1 र f1 कति 2f1 भयो अनि f0 अनि f2, आखिर तलकै आयो त 2f1 f0 f2, त्यही त आएको, अरू केही छ र केही पनि छैन, उही कुरो हो नि त। आखिर त यो 2f1 अनि f0 अनि f2 इन्टु आई, आखिर उही हो, अरू केही छ र केही पनि छैन। यो अब यो सम्झिनु एउटै कुरो हो त, केही फरक पर्दैन। त्यही भएर भोलि तपाईँले यहाँ माथि x1 तल x1 प्लस x2 पनि गरेर वेयर x1 इज इक्वल टु दिस, x2 भनेको यो गर्दैन, त्यहाँ लफडामा फस्नु हुँदैन, छोडिदिनुहोस्, यो पर्दैन तपाईँलाई, ठिक छ। यो तपाईँलाई पर्दैन, यो केही चाहिँदैन, एउटा फर्मुला मात्रै सम्झिनुहोस्, यो कन्टिन्युअस सिरिजको, ठिक छ। अब अझ कतिपय नोटेसन्समा के फरक पर्ला भने यहाँ यल लेख्या हुन्छ, क्यापिटल यल लेख्या हुन्छ कतिपय बुकमा, सर मैले क्यापिटल यल लेखौँ कि स्मल यल, जे लेखे पनि केही फरक पर्दैन, ओके डोन्ट वरी। ल अब यहाँ भयो यल प्लस f1 माइनस, अब सम्झिने तरिका हेर्नुहोस्, यो सम्झिनको लागि के छ, माथि लेख्दा यो जब कि तपाईँले यो प्रब्लम गराउँछु झन्नै सम्झिन सजिलो हुन्छ तपाईँलाई, यो सम्झिन। अब वेयर भनेर सबै लेख्छु, तर टेन्सन नलिनुहोस्, त्यहाँ यो फर्मुला पनि म बुझाउँछु तपाईँलाई र यसको टर्महरू के हो त्यो पनि लेख्छु, लेख्नको लागि त अब लेख्नै पर्यो हैन, तर तपाईँलाई मैले यसरी तरिकाले सम्झाउँछु, यो मजाले सल्भ हुन्छ, चिन्ता लिनु पर्दैन, यो डन्ट वरी, यो घोक्ने प्रयास अहिले नगर्नुहोस्, प्रब्लम सल्भ गर्दै घोक्दै जानु होला, नत्र भने स्ट्याटिस्टिक्समा यति फर्मुला छ कि दिमाग नै ह्याङ हुन्छ, त्यही भएर प्रब्लम सल्भ गर्दै जानु, फर्मुला आफै कण्ठ हुँदै जान्छ, ओके। ल सुन्नुहोस्, अब यसलाई नै के गरिदिनुहुन्छ यहाँ त, यो सम्झिनको लागि मात्रै तपाईँलाई सम्झिनुहोस् न, 10 माथि 10 छ, तल कति छ 102 छ, 102 छ, माथि 10 भनेको यो f1 f0 10 भयो नि त 10 f कोमा, किनभने फर्मुला त f मा छ नि त, भनेको 10 भयो, तल कति त f यो 102 भनेको कति f1 माइनस f0 माइनस f2, यो पनि भयो त, यो एउटा 2 एक्स्ट्रा छ, यो 2 लाई सम्झिनु पर्छ, 2f1 माइनस f0 f2। अब कतिपयले के भन्यो होला, सर मैले यो फर्मुलालाई यसरी लेख्न पाउँदैन र, यो फर्मुलालाई यल प्लस f1 माइनस f0 अनि 2f1 अगाडि f2 पछाडि f0 लेख्न पाउँदैन। अरे माइनस साइनमा छ, जसलाई पनि अगाडि पछाडि गर्न मिल्छ f। अब यसरी तपाईँले सम्झिनु भने त सर मैले त 120 सम्झिएको छु, भनेको f1 माइनस f2 अनि f0 सम्झिएको छु, यहाँ 2 ले मल्टिप्लाई गरेर सम्झिएको छु, ठिक छ 2। अब तपाईँले यसरी सम्झिनुहोस् त्यसरी सम्झिनुहोस्, केही पनि फरक पर्ने होला, यो भन्नु र यो भन्नु भनेको त एउटै हो, यो 2
2 0 अगाडि पछाडि हुन सक्छ, यसले केही फरक पार्दैन। 2 र 0 वाला टर्म अगाडि पछाडि हुन सक्छ, तर यो चाहिँ यतातिर गएर माइनसमा हुँदैन। यो 2f1 बाट यो म्याक्सिमम, f1 भनेको म्याक्सिमम फ्रिक्वेन्सी हो, यो बुझाउँछ। डोन्ट वरी। त्यही भएर यो फर्मुलालाई तपाईँले यसरी यसलाई धेरै टाउको दुखाइ यहीको यही नै लेख्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले मोडिफाई गरेर पनि लेख्न सक्नुहुन्छ। बुकमा जे लेखिदिएको छ त्यही होइन कि। अब बुकमा लेखे अब भनेको मोडिफाई गर्ने जति नै मिल्ने गरी नै मोडिफाई गर्नु, धेरै यताउति आफ्नै फर्मुला बनाउन मिल्दैन। ओके ल ठिक छ, ल ठिक छ, यहाँ धेरै कुरा गर्नु परेन। ओके ल त्यसपछि के छ हेर्नुहोस् यहाँ। अब टर्महरू बुझिहालौँ, टर्महरू के छ। वेयर भनेको हेर्नुहोस् यहाँ, वेयर यल भनेको लेख्नुहोस् यो टर्महरू के हो। यो टर्म त बुझ्नु पर्यो नि त। यल भनेको लोअर लिमिट अफ वाट, मोडेल क्लास। मोडेल क्लासको लोअर लिमिट लिने र मोडेल क्लास कसरी निकाल्ने, म्याक्सिमम फ्रिक्वेन्सीको हेल्पले निकाल्ने। ओके ठीक छ। त्यसै गरी अब f1 भनेको म्याक्सिमम फ्रिक्वेन्सी भन्छौँ अथवा ग्रेटर फ्रिक्वेन्सी भन्छौँ। म्याक्सिमम फ्रिक्वेन्सी भन्छौँ अथवा ग्रेटर फ्रिक्वेन्सी भन्छौँ, अथवा यसैलाई फ्रिक्वेन्सी करेस्पोन्डिङ टु मोडेल क्लास पनि भन्न पाइयो। डोन्ट वरी। अब f0 भनेको फ्रिक्वेन्सी प्रिसिडिङ मोडेल क्लास, फ्रिक्वेन्सी प्रिसिडिङ मोडेल क्लास है। अब f2 भनेको के हो त। अब फ्रिक्वेन्सी, यो पनि फ्रिक्वेन्सी नै हो, फ्रिक्वेन्सी सुसिडिङ लेख्या हुन्छ, सक्सिडिङ पनि भन्छ, कसैले यसलाई फलोइङ पनि पढ्छ, फलोइङ मोडेल क्लास भन्छ है। र अब यो भयो f1 f2 पनि भयो, f0 पनि भयो, अर्को h भनेको क्लास हाइट, h भनेको क्लास हाइट भन्छौँ, अथवा आई छ भने क्लास इन्टरभल भन्छ, अरू केही पनि फरक छैन। तर हामीले के युज गर्दैछौँ, याच युज गरिरहेछ। डोन्ट वरी। सुन्नुहोस् यहाँ, यो कतिपयलाई यो सर कसरी सम्झिने, यो त घोक्दै मेरो दिमाग, यो तपाईँलाई घोक्नु छैन, यो घोक्नै पर्दैन न। तपाईँलाई यो इक्जाममा टर्महरू लेख्नु छ, हामी टिचर हो, तपाईँलाई पढाउनको लागि यो लेख्नै पर्छ, स्टुडेन्टको लागि यो इक्जाममा लेख्नु पर्दैन। मात्र यो फर्मुला लेखेर f1 कुन हो, f0 कुन हो, यो सबै निकालेर टेबलबाट भ्यालु राखिदिने हो, सल्युसन गरिदिने हो, भयो। अरू केही पनि चाहिँदैन। यो सबै कथाहरू लेख्नु पर्दैन, हामी तपाईँलाई बुझाउनको लागि यो कथा लेखेको हो, किनभने बुझ्नु त पर्यो। यो बुकमा पनि यो कथा लेखेको हुन्छ, किनभने बुक पढेर तपाईँले बुझ्नु त पर्यो हो, त्यो तपाईँलाई यो इक्जाममा लेख्नु पर्दैन। ठिक छ। तर पनि यो बुझ्नुहोस्, लोअर लिमिट अफ मोडेल क्लास, लोअर लिमिट अफ मोडेल, म्याक्सिमम फ्रिक्वेन्सी हो f1, फ्रिक्वेन्सी प्रिसिडिङ मोडेल क्लास, फ्रिक्वेन्सी सुसिडिङ भन्छ अथवा सक्सिडिङ पनि भन्छ, र यसलाई फलोइङ पनि भन्छ मोडेल क्लास। यो के हो, यो यसको लागि चिन्ता नलिनुहोस्, यो म पनि यसैमा मैले गराउँछु, सबै थोक गराउँछु। ठिक छ, सबै थोक गराउँछु यहाँ हेर्नुहोस् ल। अब पहिला यसको सल्युसनतिर जाउँ, त्यसपछि यो सबैमा यो फर्मुला सबै क्लास के अरे कन्टिन्युअस सिरिजको प्रब्लममा यो फर्मुला नै फिट हुन्छ जरुरी छैन। त्यहाँ कतिपय केसेसहरूमा यो फर्मुला कन्टिन्युअस सिरिजमा फिट नहुन नि सक्छ, त्यसको लागि पनि बुझाउँछु। कस्तो केस आयो भने यो कन्टिन्युअसमा हामी फर्मुला नै युज गर्न मिल्दैन भन्ने कुरो, डाटा चेन्ज गरेर पनि यो फर्मुला चेन्ज गर्न मिल्दैन, यसको म बोल्छु लास्टमा। पहिला बुझ्नुहोस् यो प्रब्लम कहाँ मिल्छ कहाँ मिल्दैन, त्यो सानो कुरो हो। र तपाईँलाई प्रब्लम दिन्छ भने प्राय जसोको सिलेबसमा मिल्ने गरी, यो फर्मुलामा मिल्ने गरी नै दिएको हुन्छ। तर कतिपय अब सिलेबसहरूमा अथवा कतिपय लेभलहरूमा कहिलेकाहीँ अर्को मेथडबाट ग्रुपिङ मेथड भन्छ, तर त्यो ग्रुपिङ मेथड अहिले आवश्यकता छैन, पऱ्यो भने म गर्ला, डोन्ट वरी। ओके अब सुन्नुहोस् यहाँ, यो भयो। अब यसलाई मेटेर मैले सल्युसनतिर लगेँ। ओके ल हेर्नुहोस्, यो तपाईँलाई यसले केही नघोके पनि केही फरक पर्दैन। अब यसको सल्युसन हेर्नुहोस् यहाँ हेर्नुहोस्, म यसको सल्युसन गर्दाखेरि तपाईँलाई मजाले पहिला बुझाउनु पर्यो। अब सुन्नुहोस् यहाँ, अब यसलाई हेर्नुहोस् यहाँ, मैले तपाईँलाई मोडेलमा सबभन्दा एउटा इम्पोर्टेन्ट कुरो के भनेको थिएँ भने
सबैभन्दा इम्पोर्टेन्ट कुरो के भनेको थिएँ भने क्वेसन्स पढ्दाखेरि कन्टिन्युअस सिरिज हो, तपाईँलाई थाहा भइसक्यो भने तपाईँलाई यो क्लास इन्टरभलको यो इक्वल क्लास इन्टरभल हुनुपर्छ। यो क्लास इन्टरभल इक्वल साइजको हुनुपर्छ। मोडमा मात्रै, मिडियनमा हामीलाई इक्वलै हुनुपर्छ भन्ने जरुरी छैन, इक्वल नभए पनि गर्न सकिन्छ। हामीले के अरे उसमा मिनमा इक्वल नभए पनि गर्न सकिन्छ, तर मोडको लागि क्लास इन्टरभल इक्वल हुनै पर्छ। यो कुरो मैले कुनमा मिडियन निकाल्ने, कुनमा मोड निकाल्ने, कुनमा मिन निकाल्ने एउटा बेसिक भनेर छुट्टै मैले यसको भिडियो नै बनाएको छु। त्यो भिडियो हेर्नु होला डिटेल्स बुझ्नको लागि। हैन भने तपाईलाई यसको लागि अहिलेको लागि इन्फर्मेसन के पुग्यो भने सबैको साइज इक्वल हुनै पर्छ। यदि इक्वल साइज छैन भने हामीले इक्वल बनाउनु पर्छ। कसरी बनाउने त्यो म भन्छु। यहाँ हेर्नुस्, यसको पहिला हेर्नुस् त 0 to 10, यहाँ 10 को ग्यापिङ छ, 10 to 20 यहाँ पनि 10 को ग्यापिङ छ, 10 को इन्टरभल, 10 को इन्टरभल, यहाँ कतिको इन्टरभल हो 20 को इन्टरभल, यहाँ 10 को इन्टरभल, यहाँ कति 20 को इन्टरभल भनेको इक्वल क्लास छैन। यहाँ 10 छ, यहाँ 10 को इन्टरभल छ, यहाँ ग्यापिङ कति भयो 40 - 20 भनेको 40 - 20 गर्नु 20 को ग्यापिङ देखियो नि त। यहाँ 50 - 40 भनेको यसको ग्यापिङ कति छ त 10 को ग्यापिङ छ, यहाँ 20 को ग्यापिङ छ। इक्वल क्लास छैन, हामीले इक्वल बनाउनु पर्ने हुन्छ। त्यो आफैले बुझेर त्यो बनाउनु पर्छ। हैन भने फटाफट आयो, फटाफट सल्युसन गऱ्यो भने फटाफट नम्बर खतम हुन्छ है। ल ओके, अब यसलाई इक्वल बनाइदिउँ हामी। 0 to 10 ठिक छ। यसलाई मैले 10 को ग्यापिङमा बनाउँछु म है। तपाईले 20 बनाउन पनि सकिन्छ। सबैको 20 अथवा सबैको 10 अथवा सबैको 5 गर्दा हुन्छ, डोन्ट वरी। मैले सजिलो छ 10 कै गरे। यसलाई मिलाउनु परेन। अर्को 10 to 20 यसलाई पनि मिलाउनु परेन। ठिक छ। अब हेर्नुस् त यो फ्रिक्वेन्सी दिएको छ। फ्रिक्वेन्सीलाई मैले अब सर्ट फर्ममा एफ ले डिनोट गरे। ल ठिक छ, फ्रिक्वेन्सी एफ लेखे। ओके ठिक छ। अब तपाईले यहाँ मैले 5 लेखेँ, डोन्ट वरी। यसको कति लेखेँ 50 लेखेँ। अब सुन्नुस् यार 20 40 यहाँ त अब यसलाई मिलाउँछु म। अब यसको 10 को ग्यापिङमा गर्छु भने यसलाई मैले इक्वल साइज पार्छु र यसलाई इक्वल साइज पार्छु। दुईटालाई इक्वल साइज पार्नु पर्यो किनभने यसको डिफरेन्स बढी छ। अब हेर्नुस् त अब यहाँ कति गर्छु 20 to 30, अरु कति गर्छु 30 to 40। ठिक छ। दुईटैलाई यसलाई ब्रेक गरिदिएँ। अब यो दुईटैलाई ब्रेक गरिदिए कति त इक्वल पार्टमा 20 to 30 गरे, 30 to 40 गरे। अब यसको फ्रिक्वेन्सीलाई पनि के गर्नु पर्यो 2 इक्वल पार्टमा डिभाइड गर्नु पर्यो। 40 / 2 गर्दाखेरि कति भयो 20। 2 पार्ट इक्वल पार्टमा यो बनेको 20, यो पनि 20। आई थिंक यो तपाईले बुझ्नुभयो, बुझिसक्नु भयो नि हो। बुझ्नै पर्छ, यो कुरो बुझेन भने बिग्रिन्छ। ठिक छ। अब हेर्नुस् त यसलाई मिलाउनु पर्छ, यसलाई मिलाउनु पर्दैन। कति भयो त 40 50, 40 to 50 किनभने यहाँ 10 कै ग्यापिङमा छ, 10 को ग्यापिङमा छ भने अप्ठ्यारो छैन। यो भयो कति 32 को 2। अब हेर्नुस् त यसलाई मिलाउनु पर्यो फेरि मैले। अब कति गर्छु 50 to 60 र अर्को कति गर्छु 60 to 70। ठिक छ। यसरी गर्नै पर्छ है। अब हेर्नुस् 28 छ, 28 छ भने त्यसलाई पनि 2 पार्ट्समा, यसलाई 2 पार्ट्समा डिभाइड गर्नु भने यसलाई पनि 2 पार्ट्समा डिभाइड गर्नु पर्यो। भनेपछि कति भइदियो त, कति भइदियो त भन्नुस् त 28 / 2 गर्ने भने कति 14 यसको पनि 14 यसको पनि भयो। ठिक छ। अब हामीले काउन्ट गर्दाखेरि डाटा कति पुग्नु पर्यो त 1 2 3 4 5 वटा छ। 5 वटामा यसबाट एउटा एक्स्ट्रा थप्यो भनेको 6 वटा भयो। एउटा यहाँबाट पनि 7 वटा भयो। यहाँ 1 2 3 4 5 को अब कति भयो दुईटा एक्स्ट्रा भयो भने 7 वटा। 1 2 3 4 5 6 7 भइगयो। ठिक छ। डाटा यो भयो। यति काम चाहिँ तपाईले गर्नै पर्छ, अदरवाइज यो हुँदैन। ठिक छ। यो गर्नु पर्यो। यदि यहाँ इक्वल भइदिया भए तपाईले इक्वल गर्नु पर्दैन। इक्वल भए सिधै इक्वलकै अब पटक पटक त इक्वल छ भने त्यसमा के इक्वल गर्ने, इक्वल अलरेडी छ भने त्यसमा केही चेन्ज गर्नु पर्दैन थियो, फटाफट सल्युसनतिर गइहाल्नु पर्थ्यो। यहाँ इक्वल नभएर इक्वल बनाउनु पर्यो। जुन अलरेडी इक्वल छ यहाँ तपाईको यहाँ 20 को ग्यापिङ नभएर यहाँ पनि 10 को ग्यापिङ, यहाँ पनि 10 को ग्यापिङ भइदिए लफडा हुँदैन थियो। हामीले जस्ताको त्यस्तै लेख्थ्यौँ यहाँ अनि सिधै सल्युसनमा जान्थ्यौँ। ओके, केही टेन्सन छ छैन होला। ओके ल हेर्नुस् त यो तलको देखिरहेछ कि छैन हेरौँ त एकचोटि क्यामेरामा। हेर्नुस् त देखिरहेछ कि छैन।
52 तलको देखिया छैन ल 40 62 अब देखियो होला ओके अब यसमा हामीले CF निकाल्नु पर्छ कि पर्दैन हेर्नुस् त यसमा CF चाहिन्छ कि चाहिदैन फर्मुला हेर्नुस् त F1 F2 छ CF छैन कुमुलेटिभ फ्रिक्वेन्सी निकाल्नु पर्छ पर्दैन किनभने यसमा CF छदै छैन CF निकाल्नु परेन मेडियनको लागि मात्रै CF चाहियो मोडको लागि CF चाहिदैन ठीक छ अब हेर्नुस् त अब मैले के गरेको छु पहिलो स्टेपमा मेडियन मोडेल क्लास निकाल्ने के निकाल्ने मोडेल क्लास अब मोडेल क्लासको लागि के त म्याक्सिमम फ्रिक्वेन्सी हेरेर मोडेल क्लास निकाल्नु पर्छ म्याक्सिमम फ्रिक्वेन्सी यसमा हेर्नुस् सबभन्दा ठूलो फ्रिक्वेन्सी कुन छ सबभन्दा ठूलो फ्रिक्वेन्सी हेर्नुस् त 32 छ कि छैन 32 छ कि छैन छ कतिपयको दिमागमा आइसक्यो होला सर यो 32 दुई चोटी रिपिट भयो भए के हुन्थ्यो डोन्ट वरी त्यसको म कुरा गर्छु यो त्यही भएर मैले भनेको छु यो जुन फर्मुला लेखेका छौं सबै केसमा सबै कन्टिन्युअस सिरिजमा युजफुल नहुन नि सक्छ तर प्राय जसोमा यो युजफुल छैन अब युजफुल छैन भने अरु निकाल्ने तरिका पनि म यही भिडियोमा सिकाउँछु चिन्ता नलिनुस् तपाई ठीक छ म्याक्सिमम फ्रिक्वेन्सी 32 भन्दा ठूलो कुनै छ छैन म्याक्सिमम फ्रिक्वेन्सी त यही हो नि त हो हियर के भयो त हियर म्याक्सिमम अथवा ग्रेटर फ्रिक्वेन्सी हियर म्याक्सिमम फ्रिक्वेन्सी इज कति इज 30 म्याक्सिमम फ्रिक्वेन्सी 32 भन्दा ठूलो छ छैन ठीक छ 32 देयरफोर मोडेल क्लास कुन हुने भो जुन म्याक्सिमम फ्रिक्वेन्सी छ त्यसैको करेस्पोन्डिङ क्लास त्यसैको क्लास नै मोडेल क्लास हुन्छ भनेको मोडेल क्लास यही नै हुने भो 40 to 50 के हुने भो 40 to 50 यही नै मोडेल क्लास हुने भो ठीक छ केही लफडा छ यहाँसम्म केही छैन भने भइगयो त अब सिधै हामी के हाल्दिनु पर्यो त we know that mode m0 is equal to L plus f1 minus f0 to f1 f0 अनि f2 into h यही फर्मुला हो ठीक छ यही फर्मुला छ भने हेर्नुस् त L भनेको मैले लेखाएको छु हेर त L भनेको लोअर लिमिट L भनेको के लोअर लिमिट कति छ त यसलाई हामी लोअर लिमिट भन्छौं है यो मोडेल क्लासको यो लोअर लिमिट L भो भनेको कति भो त 40 भो प्लस सुन्नुस् यो f1 f0 f2 यो के हो त्यो पहिला बुझ्नुस् मैले लेखाएको छु लेखाउन धेरै लेखाएको छु तर एउटा f1 लाई नोटिस गर्नुस् म्याक्सिमम फ्रिक्वेन्सी यही f1 हो कि हैन यही नै f1 हो नि म्याक्सिमम फ्रिक्वेन्सी यही हो कि हैन हो अब सुन्नुस् अब एउटा प्रिसिडिङ थियो अर्को फलोइङ थियो अथवा सुसिडिङ थियो त्यो छोड्दिनुस् त्यो प्रिसिडिङ सुसिडिङ फलोइङ सोलोइङको कुरा छोड्दिनुस् म्याक्सिमम फ्रिक्वेन्सी थाहा भइसक्यो भने यो भन्दा माथिको f0 यो भन्दा तलको f2 भनेको मिलाइदिनुस् 0 1 2 के आउँछ त यसरी नै हामी गर्छौं त 0 पछि 1 आउँछ 1 पछि 2 आउँछ भने हामीले नोटिस गर्दाखेरि यहाँ के गर्यौ यसलाई जब हामीले f1 भनेका छौं भने आखिर डाटा त हामी एक्जाममा यसरी नै बनाउँछौं हो भनेपछि 1 भन्दा पहिला 0 र 1 पछि 2 भनेको यो f2 हुन्छ अनि यो के हुन्छ f0 हुन्छ सम्झिने तरिका हो यो कुनै रुल यताउति हैन यो सम्झिने तरिका मैले भने ठीक छ 0 1 2 मा अरेन्ज गर्दिनुस् आई थिंक तपाईको यो काम भयो ओके ल भनेको यो 40 यो सम्झिनु सबैमा त्यसै काम लाग्छ यो सबैमा 40 भो f1 को भ्यालु राख्दिनुस् त f1 32 माइनस f0 कति छ 20 तल 2 into 32 2 into 32 2 into 32 भो अनि f0 कति f0 20 f2 कति त 14 f2 कति 14 into हाइट कुन हाइट त हामीले के लिने हो यो मोडेल क्लासकै हाइट कतिको ग्यापिङ छ त 10 को यहाँ 10 भयो ल ठीक छ सिम्प्लिफाई गर्दिनु भइगयो त 40 प्लस यहाँ हेर्नुस् त 32 माइनस 20 गर्नुभयो कति 12 माथि भयो तल कति हुन्छ हेर्नुस् त 64 भयो
64 माइनस यहाँ कति हेर्नुहोस् त 64 छ अनि यहाँ कति भयो 20 माइनस यो माइनसमा छ 20 अनि माइनस यो भनेको -34 यो पनि भयो -34 इन्टु कति छ 10 छँदैछ। यसलाई सिम्प्लिफाई गर्नुहोस् त यो 40 भयो अनि यसलाई गर्नुभयो भने त यो कति भयो त 64 माइनस 34 भनेको कति भयो त 34 भने 30 बाँकी रह्यो 30 यहाँ तल अब यसरी भयो नि त 12 डिवाइड 30 इन्टु कति 10 भनेको यो 10 यो कट्यो अनि यो कति भयो 3 चौका 12 3 4 जा 12 भयो नि त 4 र यो कति 44 एन्सर कति आयो 44। मोड यही नै हो, यही नै मोड हो, अरू केही पनि होइन, यही नै मोड हो। ठिक छ, केही छ केही पनि छैन, तपाईले मात्रै डाटा मिलाएर यसरी गरिदिनु भने मोडको काम सक्यो। ठिक, बुझ्नुभयो? यति बुझिसकेपछि काम तपाईको भयो। ल अब हेर्नुस्, अब काम के गर्ने भने अब के हेर्नुस्, यदि यो कतिखेर यो फर्मुला काम लाग्दैन थियो यसरी बुझ्नुस् त। मान्नुस् यो यसरी भइदिया भयो, एउटा मान्नुस् यो इमेजिन गर्नु, यो भयो, यसको सल्युसन भइसक्यो, यति नै हो। मान्नुस् यसरी क्वेसन भइदिया भयो, मैले भने नि अघि यो सबै ठाउँमा यो फर्मुलाले काम गर्दैन बोलेको छु। कसरी हेर्नु त, मान्नुस् यो 32 यहाँ भइदिया भयो, यहाँ अर्कै नम्बर भइदिया भयो, यहाँ 12 भएर यहाँ 32 भइदिया भयो। हेर्नुस् त, म्याक्सिमम फ्रिक्वेन्सी त तपाईले f1 मान्नुहुन्छ हो, यो त f0 भयो अगाडिको, अब पछाडी छ र 32 भन्दा तल कुनै छैन, यो भन्दा कुनै डाटा नै छैन भने फर्मुला युज हुँदैन थियो। अर्को यही नै म्याक्सिमम फ्रिक्वेन्सी, यही नै 32 भइदिया भयो, यहाँ 30 भइदिया भयो। अब म्याक्सिमम यसलाई जब तपाईले f1 मान्नुहुन्छ, f2 त यो आयो, f0 को माथि छ, अब छ डाटा नै छैन भनेको म्याक्सिमम फ्रिक्वेन्सी इन्डमा, म्याक्सिमम फ्रिक्वेन्सी कि लास्टमा कि फर्स्टमै आइदियो भने एक्सट्रिम पोजिसन भन्छौँ त्यसलाई, एक्सट्रिम पोजिसनमा कि सुरुमै कि लास्टमा आइदियो म्याक्सिमम फ्रिक्वेन्सी भने हामीले यो फर्मुलाबाट मोड निकाल्न सक्दैन। एउटा कुरो त्यो बुझ्नु पर्यो। ठिक छ, अब अर्को हेर्नुस्, यहाँ यदि 32 यहाँ जस्तै आएको थियो 32 नै आएको थियो, फेरि अर्को पनि यहाँ 32 भइदिया भयो, दुईवटा म्याक्सिमम फ्रिक्वेन्सी भइदिया भयो, दुईटा म्याक्सिमम फ्रिक्वेन्सी नै दुईटा भइदिया भए यो मोडल क्लास लिन्थ्यो कि यो मोडल क्लास लिन्थ्यो। अब दुईटा म्याक्सिमम फ्रिक्वेन्सी भइदियो भने पनि यो फर्मुला हामीले युज गर्न सकिँदैन थियो, त्यसको लागि पनि हामी छुट्टै गर्नु पर्थ्यो। त्यो प्राय जसोको इक्जाममा सोध्दैन, यो बीबीएस तिर सोध्छ, त्यो सोध्छ भने त्यसको लागि पनि म ग्रुपिङ मेथडबाट सिकाउँछु, छुट्टै सिकाउँछु, डोन्ट वरी। यहाँ 90% काम यही फर्मुलामा फिट हुने गरी आउँछ, होइन भने अर्को पनि एउटा इम्पिरिकल फर्मुला छ, त्योबाट पनि म सिकाउँछु, चिन्ता लिनु पर्दैन। ठिक छ, ल एकैछिनमा भन्छु म। अब यो कुरो भइदिया भए, जसरी यहाँ हेर्नुहोस्, यो भनेको यो फर्मुला कतिखेर काम लाग्दैन, फ्रिक्वेन्सी म्याक्सिमम फ्रिक्वेन्सी दुईटा छ अथवा तीनटा छ भनेको रिपिट छ भने काम लाग्दैन, म्याक्सिमम फ्रिक्वेन्सी यदि डाटाको इन्डमा छ अथवा फर्स्टमै छ भने पनि यो फर्मुला युज हुँदैन, त्यति हो। ठिक छ, भेरी गुड भयो। अब त्यसको लागि छुट्टै फर्मुला छ। यदि हामीले यो फर्मुलाबाट हामीले यदि निकाल्न सक्दैनौँ, के निकाल्न सक्दैनौँ, यो फर्मुलामा फिट हुने गरी डाटा छैन भने हामीले एउटा ग्रुपिङ मेथड बाहेक एउटा सबैलाई बुझ्ने गरी, सबैको लागि सिम्पलेस्ट कुरो एउटा इम्पिरिकल फर्मुला भन्छौँ, इम्पिरिकल फर्मुला भन्छ, त्योबाट हामी निकाल्छौँ र त्यतिखेर हाम्रो मोडको फर्मुला हुन्छ के त, मोड m0 = 3 मेडियन - 2 मिन हुन्छ। के हुन्छ, 3 मेडियन - 2 मिन हुन्छ। यो फर्मुलाबाट पनि निकाल्न सकिन्छ यदि मोड हामीले डाइरेक्ट निकाल्न सकिन भने, किनभने मेडियन त निकाल्न सकिन्छ, मेडियन निकाल्न सकिन्छ, त्यहाँबाट मिन पनि निकाल्न सकिन्छ हो। त्यो म्याक्सिमम फ्रिक्वेन्सी रिपिटेसन होस् अथवा जेसुकै होस्, मिन निकाल्न सकिन्छ, मोड निकाल्न सकिन्छ। मिन र मोड आइदियो भने, के अरे मिन र मेडियन आइदियो भने मोड निकाल्न सकियो भनेको हामीले यदि डाइरेक्ट फर्मुला मोडको अप्लाई गर्न सकेका छैनौँ भने हामीले यसरी निकाल्न सकिन्छ। अथवा कतिपयको क्वेसन्समा एउटै डाटा दिएको हुन्छ, त्यहाँबाट मिन पनि भन्या हुन्छ, मोड पनि भन्या हुन्छ, मेडियन पनि भन्या हुन्छ भने
तीनटैको छुट्टै छुट्टै फर्मुला नलागाउनुहोस्। मिनको निकाल्नुहुन्छ एउटा फर्मुलाबाट, मोड निकाल्नुहुन्छ, सरी मेडियन निकाल्नुहुन्छ, अनि मेडियन र मिन भइदियो भए तपाईँले मोड निकाल्न सकिहाल्नुहुन्छ। त्यसरी गर्दा पनि भयो। जस्तै मान्नु न एउटा डाटाबाट तपाईँलाई के दियो, एउटा डाटाबाट एमडी को भ्यालु दियो, कति, एमडी को भ्यालु 3 दियो अथवा 25 के अरे 5 दियो मानौँ न, ठिक छ, र मिनको भ्यालु कति दियो त 2 दियो। त्यो भने के अरे मोड कति, मेडियनको भ्यालु 5, मिनको भ्यालु 2 भयो भने मोडको भ्यालु कति त सिधै यहीबाट फर्मुला हालिदिनुहोस्। कति भयो त, यहाँ कति भइदियो त, मोड m0 = यो फर्मुला 3 × 5 अनि 2 × 2 भनेको कति भइदियो त, 5 × 15 अनि 4 भन्ने कति भयो 11। ठिक छ, यसरी गर्न पनि सकिन्थ्यो, यसरी पनि हामी गर्न सक्छौँ। अथवा कतिपयको क्वेसन्समा, कतिपयको इक्जाममा हाम्रो यही फर्मुलामै फिट हुने गरी नै क्वेसन सोधिराखेका हुन्छ भने यो फर्मुला पनि मोस्ट इम्पोर्टेन्ट छ। मिन मेडियन मोडको रिलेसन पनि भन्छ, हामी के भन्छ, मिन मेडियन मोडको रिलेसन के त यही नै हो भनेर हामीले सम्झिनु पर्ने हुन्छ। मोड = 3 मेडियन - 2 मिन। ओके, ल यसको बारेमा पनि मैले बोले, धेरै कुरोहरू बोलिसकेँ मैले। ओके, ल अब बुझिसक्नुभयो भने अघिको डाटाबाट मोड कसरी निकालिन्छ। मानुस अघिको जुन मैले डाटा दिएको थिएँ, एकचोटि डाटा हेर्नुहोस् तपाईँ, डाटा भइसकेपछि हामीले कसरी मोड निकाल्न सकिन्छ, त्यसपछि मैले अर्को एउटा गर्छु के त मिसिङ फ्रिक्वेन्सीवाला प्रब्लम पनि गर्छु, गरिसकेको छ। ल हेर्नुहोस्, अब मोड योबाट जस्तै यस्ता मैले के भनेको छु, कन्टिन्युअस सिरिज हो। कतिपयलाई के लाग्यो होला, यो त कन्टिन्युअस सिरिज होइन, त डिस्क्रिटको फर्मेटमा छ। कसरी डिस्क्रिटको फर्मेटमा छ अथवा कसरी कन्टिन्युअसको फर्मेटमा छ त्यो बुझौँ पहिला। यसलाई पहिला हामीले बुझ्ने जुन ग्यापिङ चाहियो, भेरिएट भ्यालुमा अथवा आइटम्समा जुन ग्यापिङ चाहिएको छ, त्यो ग्यापिङकै फर्मेटमा म लेख्नुपर्छ यसलाई है। अब यो लेखिएन भने फेरि हामी सल्युसन गर्न सक्दैनौँ यसको। ल सुन्नुहोस्, यहाँ बिलो छ, यो बिलो नभइदिया भए मात्रै यो डिस्क्रिट हुन्थ्यो, तर यो बिलोले गर्दाखेरि यो कन्टिन्युअस सिरिजमा भइसकेको छ भने पहिलो काम के गर्ने भने पहिला यसलाई बुझ्ने भाषामा हामीले बनाउनु पर्यो। के भाषामा, कुन भाषामा, हामीले जुन बुझिया छौँ त्यो भाषामा बनाउनु पर्यो। ल अब यसलाई त के हो त, मार्क्स छ, ठिक छ, यहाँ मार्क्स लेखेँ मैले है, सिधै तपाईँलाई मैले बनाउन सिकाएँ कसरी बनाउनु हुन्छ। सुन्नुहोस्, अब पहिलो छ बिलो 10, ठिक छ, नो प्रब्लम, बिलो 10 छ, प्रब्लम छैन। अब म के गर्छु भने अबको जुन डाटा छ 10 to 20 बनाउँछु, 20 to 30 बनाउँछु, 30 to 40 बनाउँछु, 40 to 50 बनाउँछु, 50 to 60 बनाउँछु र 60 to 70 बनाउँछु। ठिक छ, 60 to 70 बनाउँछु। ओके, देखिराख्नु भएको छ लास्टसम्म, हेर्नु त, देख्नु भएको छ कि छैन? छ 60 to 70 छ। ल अब यो कुरो मार्क्सको कुरो भयो। त्यसै गरी अब हेर्नुहोस् त, यो फ्रिक्वेन्सीलाई मैले यो जो नम्बर अफ स्टुडेन्ट छ, यो नम्बर अफ स्टुडेन्ट नै फ्रिक्वेन्सीको काम गर्यो कि गरेन, यसले फ्रिक्वेन्सीको काम गर्यो। अब हेर्नुहोस्, जस्ताको त्यस्तै मैले यदि जस्ताको त्यस्तै राखिदिएँ भने यो बिग्रिन्छ, जस्ताको त्यस्तै नै मैले राखेँ भने बिग्रिन्छ। यसको पहिला मिनिङ बुझ्नुहोस्, त्यसपछि म सिकाउँछु र त्यसपछि पनि सिक्नुभयो भने यसको सर्टकट तरिका पनि छ, त्यसरी म बुझाइदिन्छु। सुन्नुहोस्, पहिला बुझ्ने प्रयास गर्नुहोस्। ओके, पहिला जे पनि बुझ्ने, बुझिएन भने घोक्ने, ठिक छ। ल हेर्नुहोस्, पहिला यसले भन्न खोजेको के हो हेर्नुहोस् त, यो लाइन पहिला हेर्नुहोस्, यहाँ मैले 10 बनाएँ, यहाँ 10 छ, यहाँ 20 छ, यहाँ 30 छ, यहाँ 40 छ, यहाँ 50 छ, यहाँ 60 छ, यहाँ 70 छ। ल यहाँ 70 छ। ल अब उसले भनेको यहाँ हेर्नुहोस् त, उसले भनेको कति त बिलो 10 कतिजना छन् त, बिलो 10 कतिजना छन्, 10 बिलो 10 8 जना छन्। यहाँ त केही समस्या भएन, यो पहिलाको लेखिदिएँ मैले। अब बिलो 20 भनेको छ, बिलो 20, बिलो यो भन्दा यतातिर यो बिलो 10 हो है। बिलो 20 भन्दाखेरि त कति त, 20 भन्दा तल कतिजना छन्, 20 भन्दा तल कतिजना छन् त, 20 भन्दा तल 28 जना छन्। तर यो डाटामा मलाई के चाहिएको छ, 10 to 20 मात्रै चाहिएको छ। के चाहिएको छ, 10 to 20 मात्रै चाहिएको छ। कति चाहिएको छ, 10 to 20 भनेको 10 to 20 चाहिएको छ, यो मात्रै चाहिएको। जबकि यहाँदेखि यहाँ
है। यहाँदेखि यहाँ यसरी तपाईको कति थियो त, यहाँ तपाईको 8 थियो, यो 8 थियो है, अनि यहाँ 28 छ भने मलाई चाहियो के हो त, यति नै हो नि त, यति नै हो नि, चाहिएको यति त हो नि, हो भनेको 28 माइनस 8, 28 माइनस 8 गर्ने हो भने यो आउँछ, भने यो कति भयो त 28 माइनस 8 गर्ने हो भने कति भयो त 20। त्यसै गरी अब हेर्नुहोस्, अब यसको कति मलाई चाहियो कति हो त 20 to 30 चाहिएको, 20 to 30 चाहियो, तर यहाँ 30 भन्दा बिलो यसले दिइसकेको छ। 30 भन्दा बिलो कति छ त, 30 भन्दा बिलो यहाँदेखि यो सबै बिलोको मिनिङ थियो, 30 भन्दा बिलो कति छ त 68 छ, जबकि मलाई यो चाहिएको छ भने यहाँदेखि यहाँसम्म त, यहाँदेखि यहाँसम्म 28 छ, यहाँदेखि यहाँसम्म 28 छ, र यहाँदेखि यहाँसम्म कति छ 68 छ, भने यो कति बाँकी रह्यो त, यो बाँकी नै यो हो कि हैन, भनेको यसको कति 68 माइनस 28 गर्नु परेको परेन, 68 माइनस 28 गरिदिनु भयो भने कति 40, कति 40 भयो, 40 भयो नि, ठिक छ, 40 भयो कि भएन भन्नुहोस् यहाँ, ल यही नै काम गर्ने हो सबैमा, अब त्यसरी नै गर्दै जाने हो, ठिक छ। अब भन्नुहोस् त यहाँ कति भयो त, अब यसको लागि कति गर्नुहुन्छ 68 बाट 28, अब 100 बाट 68, 100 माइनस 68 गर्नुहोस्, कति भइदियो त 100 माइनस 68 गर्नुभयो भने कति 32 हो, 32 नै हो, ठिक छ। अब त्यसपछि 125 माइनस 100 गर्नुहोस्, 125 माइनस 100 गर्नुहोस्, कति भयो त 25 हो, 25 भयो कि भएन, ठिक छ। ल त्यसै गरी अब यसलाई गर्नुहोस् त, यो कति आउँछ 142 माइनस 125, यो कति भयो भन्नुहोस् छिटो, यो भन्नुहोस् त कति भयो, यो कति भनेको 17, 125 अनि 15, 140 अनि 2 17, ठिक छ। त्यसै गरी यो कति 150 माइनस कति गरिदिनु पर्यो, 150 माइनस 142 गरिदिँदाखेरि कति आउनु पर्यो, यहाँ कति आयो त 8 आयो, यही नै हो, यसरी निकाल्ने भनेको एक्चुअल फ्रिक्वेन्सी। अब हाम्रो के भयो त, यो हुने भो, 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 यो डाटामा नदेखाए पनि हुन्छ। सिम्पल बुझ्ने तरिका हेर्नुहोस्, पहिलो बिलो यसरी दिएको छ है, यसरी दिएको छ, कहिले एबभ भनिदिन्छ, कहिले अप टु भनिदिन्छ, सबैको निकाल्ने छुट्टा छुट्टै तरिकाहरू छ, ठिक छ। एउटा तपाईँले बुझ्नुभयो भने आई थिङ्क तपाईँले बुकबाट अब पढ्दाखेरि मजाले यो बुझिसक्नुहुन्छ, ठिक छ। अब सुन्नुहोस्, बिलो 10 पहिला जस्तोको छ सारिदिनुहोस्, त्यसपछि के छ 18 दोस्रोमा 28 माइनस 8 गरिदिने हो, यो आयो। त्यसपछि 68 माइनस 28 गरिदिने हो, यो आयो। त्यसपछि 100 माइनस 68 गरिदिने हो, अर्को आयो। त्यसपछि 120 अपन 100 माइनस 100 गरिदिने हो, जस लगातार पहिलोबाट घटाउँदै जानु। यहाँ हेर्नुहोस्, यो नम्बर बढ्दै गइरहेछ है, कतिपयमा अप टुमा आउँछ अनि डिक्रिजिङ अर्डरमा पनि हुन्छ, अरू सेन्समा पनि दिन्छ कन्टिन्युअस सिरिजको, अर्को फर्मेट पनि हुन्छ। डोन्ट वरी, आई थिङ्क तपाईँले बुझिसक्नुभयो। यसरी नै बुझ्नुभयो भने अब हेर्नुहोस् त, यो नलेखे पनि हुन्छ, मैले भने नि यो नलेखे पनि हुन्छ। यति भइसक्यो भने अब तपाईँ बनाउन सक्नुहुन्न, अघिकै डाटा जस्तो भयो नि त, अब अघिको डाटा जस्तो देखिन। अब यसमा के गर्ने, म्याक्सिमम फ्रिक्वेन्सी हेर्ने, म्याक्सिमम फ्रिक्वेन्सी हेरिसकेपछि अब फेरि त्यसमा के गर्ने त, क्लास इन्टरभल निकाल्ने, मोडल क्लास भइसकेपछि त्यसलाई फर्मुलामा राखेर निकाल्नु पर्यो, त्यति नै हो, अरू केही पनि छैन, ठिक छ। बुझ्नु पनि हो, ल यही नै हो। तपाईलाई एउटा कुरो के छ भने, तपाईले यसलाई यो गर्दाखेरि तपाईको मिल्यो कि मिलेन, यस्तो छ भने तपाईले मजाले यहाँ यसलाई सम गर्नुस्, यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो गर्नुस्, अनि गर्दाखेरि कति आउनु पर्यो त, यही आउनु पर्यो 150। कति आउनु पर्यो 150। यस्तो डाटाबाट मोड मात्र हैन, यही डाटाबाट मिडियन पनि सोध्न सक्छ, मिडियन पनि सोधेको हुन्छ कतिपय एक्जामहरुमा। मिडियन सोध्यो भने पनि के छ र, मिडियनको फर्मुला युज गर्छ, मिडियन निकाल्छ डाटा। अब यहीबाट मिडियन पनि सोध्न सक्छ, यहाँबाट के रे मिन पनि सोध्न सक्छ,
मिन भइदियो भने एउटा क्लोज गर्नु पर्यो, 0 to 10 गर्नु पर्यो यहाँ। त्यसरी जे पनि सोध्न सक्छ, मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स जे पनि सोध्न सक्छ, त्यो अनुसारको काम तपाईले गर्नुपर्छ। जे होस् पहिला यसलाई त मिलाउन जान्नुपर्छ। ओके ठीक छ। ल हेर्नु अब क्वेसन हेरौँ मिसिङ फ्रिक्वेन्सीको। मिसिङ फ्रिक्वेन्सी, यो मिसिङ फ्रिक्वेन्सी भनेको गिभ फ्रिक्वेन्सी निकाल्नु छ। यहाँ हेर्नु न, यो डाटा हेर्नुभयो भने 0 to 20 छ, 20 40 40 60 60 80 80 100 छ। यहाँ यो फ्रिक्वेन्सी दिएको छ, यो दिएको छैन, यो फ्रिक्वेन्सी दिएको छ, यो दिएको छ, अर्को दिएको छैन भनेको यसमा फ्रिक्वेन्सी दिएको छैन, त्यही फ्रिक्वेन्सीलाई निकाल्नु छ। त्यसैलाई भन्छौँ हामी मिसिङ फ्रिक्वेन्सी। र यस्तो प्रब्लम मोडबाट पनि दिन सक्छ, मिडियनबाट पनि दिन सक्छ, अरू ठाउँबाट पनि दिन सक्छ, किनभने यहाँ प्रायः जसो मिडियन र मोडमा त दिएकै छ मिसिङ फ्रिक्वेन्सी निकाल्ने कुरोहरू हैन, कतिपय ठाउँमा मिनमा पनि दिइराखेको हुन्छ। अब यस्तो फ्रिक्वेन्सी निकाल्नुलाई के भन्छ मिसिङ फ्रिक्वेन्सी प्रब्लम। अब कसरी चिन्ने यो मोडबाट हो, यहाँ मोड दिएकै छ त, मोडल एक्सपेन्डिचर मोड दियो। अघिको प्रब्लममा हामी मोड निकालेको थियो, फ्रिक्वेन्सी र यो एक्सपेन्डिचर अथवा डाटा दुइटै दिएको थियो, फ्रिक्वेन्सी आइटम्स दुइटै दिएको थियो, हामी मोड निकालेको थियो। यहाँ के छ, मोड दिएको छ र केही फ्रिक्वेन्सीहरू छैन, त्यो फ्रिक्वेन्सी निकाल्नु पर्ने छ। प्रब्लम यति फरक छ, मोड त मोडकै कन्सेप्ट जाने हो, मोडकै फर्मुला युज गर्ने, अरू केही पनि युज गर्नु छैन। अब यसलाई मैले मेटेँ, यसलाई मैले मेटिदिन्छु ताकि मलाई टेबल बनाउन अलिक सजिलो हुन्छ। ल यहाँ हेर्ने, अब यो यसमा मैले के गर्छु, गर्ने काम के हो त, पहिला टेबल बनाउँछु। ल सुन्नुहोस्, यहाँ टेबल बनाएँ। अब यहाँ मैले एक्सपेन्डिचर यो आरएसमा छ, जेमा हुन्छ त्यो लेख्नु होला। ओके, यहाँ मैले एक्सपेन्डिचर लेखेँ, इन आरएसमा छ भने आरएसमै लेखेँ, ठिक छ। अब यो लेख्नुभन्दा पहिला मैले के गर्नुपर्ने हुन्छ, यो डाटा हेर्नुपर्ने छ, साइज इक्वल छ कि छैन। इक्वल साइज छ भने इक्वल साइज नै लेखिदिँदाको भयो, अनइक्वल साइज छ भने इक्वल साइज बनाउनु पर्ने हुन्छ, जुन कि क्वेसन नम्बर 1 मा तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। यो त हामी के त क्वेसन नम्बर 3 गर्दैछौँ र क्वेसन नम्बर 2 मैले यसरी हुन्छ र यसरी कन्भर्ट गरेर गर्नुहोस् मैले भर्खर बोलेको छु। ल ठिकै छ। यहाँ अब यसमा हेर्नुहोस् त, यहाँ 20 को छ, यहाँ 20 को ग्यापिङ, यहाँ पनि 20, यहाँ पनि 20, यहाँ पनि 20 भनेको इक्वल साइजको छ भने हामीलाई समस्या भएन। नत्र भने मोडमा मात्र यो साइजहरू इक्वल छ कि छैन हेर्नुपर्ने हुन्छ, त्यो ध्यान दिनु होला। ओके ल हेर्नुहोस्, यहाँ भनेपछि कति भयो त, यो 0 to 20, 20 to 40, 40 to 60, 60 to 80 अनि 80 to 100, ठिक छ। फ्रिक्वेन्सी लेखेँ, यो नम्बर अफ स्टुडेन्ट नै के हुने भयो त, फ्रिक्वेन्सी हुने भयो। यसलाई मैले एफ लेखेँ। यहाँ तपाईँले नम्बर अफ स्टुडेन्ट ब्र्याकेटमा फ्रिक्वेन्सी लेख्दाखेरि झनै बेटर हुन्छ। ल अब हेर्नुहोस्, फ्रिक्वेन्सी मैले यहाँ लेख्छु, के छ त फ्रिक्वेन्सीमा, यो 15 छ, यहाँ छैन, यो 30 छ, यो 20 छ, यहाँ छैन, ठिक छ। अब हेर्नुहोस्, यहाँ फ्रिक्वेन्सी, अब यो फ्रिक्वेन्सी दिएको छैन भने त्यो फ्रिक्वेन्सीलाई मान्न पाइयो। यहाँ यसलाई मैले F1, यसलाई F2 मान्न पाउँछु। ओके डोन्ट वरी, हेर्नुहोस् F1 F2 त मान्न पाएँ, तर मोडमा मैले यदि मोडको फर्मुला हेर्छु भने त्यहाँ पनि F1 र F2 छ, तर त्यहाँको F1 F2 मिसिङ फ्रिक्वेन्सी होइन, त्यो म्याक्सिमम फ्रिक्वेन्सी हो। भनेपछि त यो नोटेसन त ठ्याक्क त्योसँग मिल्न गयो भनेको यो नोटेसन मैले राख्दैन, किनभने यो नोटेसनले मलाई कन्फ्युजन ल्याउँछ, हो कि होइन। जबकि मेडियनमा पनि तपाईँलाई मैले बोलेको छु, त्यहाँ XY राख्न सकिन्छ, AB राख्न सकिन्छ, F1 F2 राख्न सकिन्छ, जे पनि राख्न सकिन्छ, रामश्याम राख्न सकिन्छ, जे पनि राख्न सकिन्छ। यहाँ पनि त हामी राख्न सकिन्छ, तर F1 F2 राख्न मिलेन, किनभने त्यहाँ हामी कन्फ्युजन हामीलाई क्रिएट हुन्छ। ओके, त्यही भएर मैले यहाँ के गरेँ, यसको X मानिदिएँ, यसको Y मानिदिएँ। अब यसको XY मानिसकेपछि मेरो N कति आयो त्यो हेर्नुहोस् त। यो N भनेको सम अफ फ्रिक्वेन्सी हो कि होइन। N कसरी निकाल्ने, फ्रिक्वेन्सीको जोडेर, फ्रिक्वेन्सीको सम गरेर, भनेको 30 र 20 कति भयो, 50, 50 र 15, 50 र 15 गरेर कति भयो, 65 भयो, अनि प्लस X भयो, अनि प्लस Y, ठिक छ। यो छ, ठिक छ। अब हेर्नुहोस्, गिभनमा हेर्नुहोस् त के दिएको छ। गिभनमा के दियो भने N दियो, डेली एक्सपेन्डिचर अफ यति स्टुडेन्ट्स भनेको F
दियो यान नै दियो नि त, यो यान नै हो नि त। सम अफ फ्रिक्वेन्सी भनेको यान, यो 100 दियो र अर्को मोड पनि दियो। यो मोड कति दियो, m0 कति दियो त 50 दियो। यो कुरो दुईटा दिएको छ। अब हेर्नुहोस् त हामीले जुन यान निकाल्यौँ त्यो यति आयो, अनि उसले दिएको यान चाहिँ 100 हो भने यो यान र यो यान त एउटै कुरो हो नि त, दुईटै त इक्वल हुनै पर्छ। भनेपछि देयरफोर के भइदियो त, हाम्रो यो 65 प्लस x प्लस y इज इक्वल टु 100 नै हुने भयो। यही नै रुल हो। अब यो भनेपछि के भइदियो त, देयरफोर x प्लस y इज इक्वल टु कति भयो, 100 माइनस 65 भनेको कति भयो, 35 हो। यसलाई मैले इक्वेसन 1 मानिदिन्छु। यहाँबाट एउटा मलाई यो XY निकाल्ने एउटा इक्वेसन आयो। ठिक छ, x प्लस y इज इक्वल टु कति, 35 आयो। ठिक छ, यहाँसम्म ठिक छ। कसैलाई केही प्रब्लम छ, छैन? अब प्रब्लम छैन भने अब हेर्नुहोस्, अबको काम के गर्नु पर्यो भने पहिला हामीले के गर्थ्यौँ, म्याक्सिमम फ्रिक्वेन्सी हेर्थ्यौँ र म्याक्सिमम फ्रिक्वेन्सीबाट हामीले मोडल क्लास निकाल्थ्यौँ। हो, मोड पढ्दैछौँ भने मोडल क्लास चाहियो। पहिलो नम्बर क्वेसनमा म्याक्सिमम फ्रिक्वेन्सी हेरेर हामीले मोडल क्लास निकालेको। अब हेर्नुहोस् त यो एक्स म्याक्सिमम हो कि वाई म्याक्सिमम हो कि कुन म्याक्सिमम हाम्रो थाहा छैन, किनभने फ्रिक्वेन्सी नै मिसिङ छ। भने यसलाई त मान्न मिलेन, कसैलाई मानेर त गर्न मिलेन यही म्याक्सिमम हो भनेर। तर अब हामीलाई के दिएको छ भने तपाईको मोडको भ्यालु त दिएको छ, मोडको भ्यालु दिएको छ। कति दिएको छ, 50 दिएको छ। यसको हेल्पबाट हामीले मोडल क्लास निकाल्न सक्छौँ। अब सम्झिनुहोस् यसलाई कसरी निकाल्ने। सुन्नुहोस्, तपाईलाई एउटा कुरो मैले अघि क्वेसन नम्बर 1 मै मैले भन्न बिर्सिएको छु। अघिको क्वेसन नम्बर 1 मा हेर्दाखेरि मोडल क्लास कति आएको थियो? क्वेसन नम्बर 1 मा मोडल क्लास 40 to 50 थियो र मोडल क्लास 40 to 50 हुँदा हाम्रो मोड कति पर्या थियो? मोड भनेको 44 आएको थियो। एउटा कुरो हेर्नुहोस्, मोड र मोडल क्लासमा केही रिलेसन छ र त्यो के रिलेसन छ? यसकै मोडको भ्यालु मोडल क्लास भित्रै पर्नु पर्यो कि 40 कि 50 कि यही बिचकै भ्यालु आउनु पर्यो, यो बाहेकको भ्यालु आउँदैन। त्यो कुरो त त्यही भएर त यो एन्सरमा पनि त 44 आएको थियो नि त। किन 35 आएन? किनभने 35 त यो भित्र पर्दैन। त्यही भएर मोड र मोडल क्लासमा केही रिलेसन छ र त्यही रिलेसनले यहाँ काम दिन्छ है। त्यो कुरो सबैले सम्झिनु पर्ने हुन्छ। त्यो मिडियनमा पनि त्यही रुल नै लागू हो। ओके, तपाईले मिडियनको भिडियो हेर्नुभयो भने बुझ्नुहुन्छ मजाले। ल ठीक छ, अब हेर्नुहोस् त भनेपछि यहाँ के देखियो त, मैले के भन्छु, सिन्स भनेको गिभन के दियो, मोड कति दियो त, मोड 50 छ। देयरफोर यो के भित्र पर्नु पर्यो त, यो भित्र पर्छ, यो भित्र पर्छ, पर्दैन, यो भित्र पर्छ, पर्दैन, यो भित्र पर्छ, पर्दैन, यो भित्र पर्छ, पर्दैन। 50 to 60 को भित्र पर्छ त, 40 to 60 भित्रै पर्छ, 40 to 60 भित्र पर्छ। देयरफोर मोडल क्लास कति भयो, मोडल क्लास हाम्रो कति भइसक्यो त भन्नुहोस्, 40 to 60। कति भयो, 40 to 60 मोडल क्लास भयो। अब हामीले सिधै फर्मुला हाल्दिनु छ, अरु केही पनि गर्नु छैन। ल यहाँ देखिराख्नु भएको छ, हेरौँ त क्यामेराले देखाइसकेको छैन? ल ठीक छ, ओके। अब हामीले सिधै फर्मुला युज गर्नुस्। हामीलाई के थाहा छ हेर्नुस् त, वी नो दैट अथवा वी हैव लेख्नु होला, मोड इज इक्वल टू m0 इज इक्वल टू l प्लस f1 माइनस f0 टू f1 f0 f2। अब यो फर्मुला त तपाईले लेख्दाखेरि अब कन्ठै हुनुपर्छ। ठीक छ, यो l भनेको यतातिर छ, l छुट्टै छ। ओके, अब सिधै फटाफट भ्यालु राख्नुस्। यहाँ त यो f1 के भयो त, अब यो मोडेल हो भने त f1 भनेको मोडेल क्लासकै फ्रिक्वेन्सी हो नि त, यो f1 हो। यो भन्दा माथि के भयो त, f0 आयो, यो के आयो त, f2 आयो। ठीक छ, अब भइगयो त, काम सकिसक्यो। l भनेको हेर्नुस् त, l भनेको कति, मोडेल क्लासको 40, लोअर लिमिट अफ मोडल क्लास 40 भयो भनेको 40 प्लस f1 कति, f1 हेर्नुहोस् त 30 छ, जे छ त्यो राखिदिनुहोस् 30। f0 कति, f0 माइनस x छ भने यहाँ x आयो, f1 30 माइनस x 2 भयो,
2 इन्टु 30 अनि माइनस F0 गर्नुभयो। F0 भनेको x अनि F2 भनेको 20, ठिक छ। यो सबै भ्यालु राख्नुहोस्। इन्टु यहाँ भनेको ग्यापिङ कति छ अब यसमा 20 को ग्यापिङ छ इन्टु 20 भयो। अनि मोड कति दियो, मोड हेर्नुहोस्, मोड त कति छ 50 छ। यसैको सल्युसन गरिदिनुहोस् ल। हेर्नुहोस् त अब यसलाई यता ल्याउन पाइयो 50 माइनस 40, ठिक छ। म एकैचोटि लेखिदिन्छु है, सुन्नुहोस् यहाँ हेर्नुहोस् त यो ल्याउन पाएँ भनेको 50 माइनस 40 गरे कति भयो त यता 10 भयो, ठिक छ। यहाँ हेर्नुहोस् यो 30 माइनस x त छँदैछ, यो 40 ल्याएर यता सब्ट्र्याक्ट गरिदिएको छु। यो कति 60 माइनस 20 गर्ने भने कति 40 माइनस x भयो। 60 यो भयो अनि माइनस यहाँ 20 भनेको 40 माइनस x को 1 छ अनि यो कति भयो त 20, ठिक छ। यति गर्नुभयो। अब जसको म्याथमेटिक्स राम्रो छ त्यसले यहाँ फटाफट गर्न सक्नुहुन्छ। जसको म्याथमेटिक्स अलिकति गडबड छ भने यहाँ गर्न तपाईँलाई अप्ठ्यारो हुन जान्छ। त्यही भएर यहाँको अब गर्ने तरिका आफ्नै हिसाबले गर्नु होला। मैले तपाईँलाई सबैले बुझ्ने गरी मैले यो गरिदिरहेको छु। ओके ल हेर्नुहोस्, अब यो आउँछ डिभाइड हुन्छ भनेको 10, यो कति भयो त 10 डिभाइड बाई 20 अनि 30 माइनस x अनि 40 माइनस x, यो डिभाइडमा छ, ठिक छ। अब हेर्नुहोस् त यो भयो। अब यसलाई गएर मैले माथि यहाँ गरिदिन्छु है त। ल हेर्नुहोस्, यसलाई मैले यहाँ सल्भ गरिदिन्छु। ल हेर्नुहोस्, यसबाट मैले के गरेँ त, यसबाट मैले कति गरेँ 1/2 आयो, 1/2 अनि 30 माइनस x 40 माइनस x, यसलाई क्रस मल्टिप्लिकेसन गर्नुहोस् कति भयो त 40 माइनस x अनि 60 माइनस 2x, यतातिर आयो कति भयो त 2x माइनस x भनेको x अनि यो 60 माइनस 40 गर्नुहुन्छ भने कति आयो त 20 आयो। एउटा x को भ्यालु 20 मिसिङ फ्रिक्वेन्सी एउटा आयो। अर्को फ्रम इक्वेसन 1, अर्को हेर्नुहोस् त फ्रम इक्वेसन 1 हामी के गरिदिन्छ त y इज इक्वल टु 35 माइनस x गर्ने हो भनेको 35 माइनस 20 गर्नुहुन्छ भने y कति आयो त 15 आयो। देयरफोर मिसिङ फ्रिक्वेन्सी, देयरफोर मिसिङ फ्रिक्वेन्सीज कति हुने भयो त, मिसिङ फ्रिक्वेन्सीज हाम्रो कति भयो त x y भनेको कति भयो त 20, 15, यही नै एन्सर भयो। ल ठिक छ, यही नै भयो मिसिङ फ्रिक्वेन्सी। कसरी निकाल्ने थाहा छ हामीलाई। ओके, यसरी नै हामी सल्भ गरेर निकाल्ने हो। अब सुन्नुहोस्, कतिपयको इक्जाममा के गरिदिन्छ भने मिसिङ फ्रिक्वेन्सी भन्छ, मिसिङ फ्रिक्वेन्सी निकाल्न भन्छ र अल्सो के गरिदिन्छ त्यसमा थप दिन्छ के त फाइन्ड मेडियन अथवा फाइन्ड मिन पनि भनिदिन्छ। फाइन्ड मेडियन भनिदिन्छ अथवा फाइन्ड मोड त दिएकै छ, फाइन्ड स्ट्यान्डर्ड डेभिएसन भनिदिन्छ अथवा फाइन्ड तपाईँको मिन भनिदिन्छ, जे पनि भन्न सक्छ। अब त्यसरी भनिदियो भने त के गर्ने, जबकि मिसिङ फ्रिक्वेन्सी त आयो। अब हामीले डाटा सम्झिँदाखेरि कस्तो डाटा सम्झिने त x को भ्यालु कति भइदियो त x को भ्यालु 20 भइदियो, y को भ्यालु कति भइदियो त y को भ्यालु 15 भइदियो, यहाँ 15 भइदियो। अब हाम्रो लागि डाटा कस्तो भयो त यो डाटा हुने भयो, यो डाटा हुने भयो। अब यो डाटाबाट हामीलाई मिन सोधोस् कि मेडियन सोधोस् कि स्ट्यान्डर्ड डेभिएसन सोधोस्, जे सोधे पनि निकाल्न सकिहालिन्छ नि त, हो कि होइन। हो भनेपछि यसरी पनि मिसिङ फ्रिक्वेन्सी निकाल र त्यसमै एड गरेर तपाईँको मेडियन सोध्न सक्छ, स्ट्यान्डर्ड डेभिएसन सोध्न सक्छ, जे पनि सोध्न सक्छ। ओके ल, अब यही नै हो हाम्रो यो गर्ने तरिका, ठिक छ। अब मैले यो सकेसम्म तपाईँलाई यहाँ हेर्नुहोस्, यो भिडियो हेर्दाखेरि अलिकति लामो हुन जान्छ, त्यही भएर कन्फ्युजन के अरे तपाईँलाई टेन्सन पनि हुन्छ होला कि कति लामो भिडियो। तर मैले लामो भिडियो बनाउनु के छ भने एउटै भिडियोले तपाईँको सब थोक मजाले सकोस् भनेर मैले दिएको हो, अरू केही पनि होइन। किनभने एउटै छुट्टै छुट्टै भिडियो बनायो भने 10-10 मिनट 20 मिनटको हुन्छ, तर तपाईँले पढ्न पनि झ्याउ हुन्छ। ठिक छ, एकैचोटिमा तपाईँ लामो भिडियो छ एकैचोटिमा नपढ्नु, मजाले के गर्नुहोस् चिया खानुहोस्, अलिकति रेस्ट गर्नुहोस्,
त्यसपछि एउटा प्रब्लम पढिसकेपछि अर्को प्रब्लम पढ्नुहोस्, के छ र अप्ठ्यारो। अब यस्तो पनि लामो भिडियो होइन, 5 घन्टा 10 घन्टाको त भिडियो छैन, बढीभन्दा बढी 1 आवरको छ, त्योभन्दा बढी त छैन। त्यही भएर तपाईँले पढ्दाखेरि रिल्याक्स पाराले पेन कपी लिएर होइन एकैचोटि भिडियो पढ्दै आफ्नो अनुसारको नोट बनाउँदै आफ्नो कहाँ कहाँ कन्फ्युजन छ के छ त्यो नोट बनाउँदै जानुभयो, पटक पटक भिडियो हेर्नु पर्दैन। ओके ल, आई थिङ्क तपाईँले यो सबै बुझ्नुभयो। आज हामीले धेरै कुरोहरू हामी यसमा गऱ्यौँ। हस् त, थ्याङ्क यू।